आँप छिप्पिएको छ तर पाकेको छैन। आँपलाई आफै पाक्न निकै समय लाग्छ, तर त्यतिन्जेलमा आँप किरा लागेर कुहिन सक्छ। कुहिएर सिद्धिनुभन्दा पाकेर सिद्धिनु राम्रो हो। यस्तो आँपलाई बचाएर पकाउने केही उपाय छ? यसको उत्तर हाम्रो गाउँमा छ। आँपलाई भुसको बोराभित्र हाल्ने निसासिने गरी, यसो गर्दा कुहिँदैन अनि बोटमा भन्दा धेरै छिटो पाक्छ पनि। मलाई छिटो पाक्न मन लाग्यो, झापा छोड्न मन लाग्यो। यस्तो लाग्यो कि मलाई छिट्टै पकाउने भुसको बोराको नाम हो काठमाडौँ। पाक्न त म मेरै गाउँको हाँगामा पनि पाक्थे होला, तर पाक्नु अघि नै किरा लागेर म कुहिएँ भने मलाई किराको डर लाग्यो। किराको डर खतरा हुन्छ, डरको किरा झन् खतरा हुन्छ। म भित्र डरको किरा तब सलबलाउन थाल्यो जब गाउँमा बोर्डिङ स्कुल सुरु हुन थाले। डर बोर्डिङ स्कुलको थिएन, हल्ला थियो कि बोर्डिङ स्कुलमा एउटा बाघ पाइन्छ, अङ्ग्रेजी बोल्ने बाघ। डर त्यो बाघको थियो। अरू बाघ जङ्गलबाट गाउँ पस्छन्, त्यो बाघ सहरबाट गाउँ पसेको थियो। गाउँमा सरकारी स्कुलमा पढ्ने हामीहरू चाहिँ बाख्राका पाठा जस्ता थियौँ। हामी नेपालीमा म्या म्या गरिरहेका थियौँ। यो बाघलाई पाल्यो भने आफ्ना सन्तानको भविष्य अङ्ग्रेजी जस्तै गरी संसारभरि पुग्छ भन्ने रहरलाई धेरैले पत्याए, नत्र नेपाली जस्तो नेपालमै सकिन्छ भन्ने डरलाई धेरैले पत्याए, र धेरैले त्यो बाघलाई हरेक महिना मासु खुवाउने आँट गरे। अङ्ग्रेजीको बाघ पाल्न धेरैले धान बेचे, गहुँ बेचे, हुनेले औँला वा घाँटीको सुन बेचे, नहुनेले आफ्नै शरीरको नुन बेचे। तर हरिप्रसाद पराजुली र लक्ष्मीदेवी पराजुली नाम धारण गरेका मेरा बा आमाले त्यो बाघलाई हरेक महिना मासु खुवाउने आँट गरेनन्। कारण यस प्रकार थिए। धान मकै गहुँ तोरी हरेक महिना फल्दैन थियो। कुखुराले दिनमा एउटा मात्रै अन्डा दिन्थ्यो, त्यो पनि हरेक महिना दिँदैन थियो र महिनाभरि दिँदैन थियो। गाईले दिनमा दुईपल्ट मात्रै दुध दिन्थ्यो। बाको औँलामा औँठी भनेको जम्मा जम्मी हजुरबाको श्राद्ध गर्दा पण्डितले लगाइदिने कुसको औँठी थियो। मेरी आमाको घाँटीमा सिक्री भनेको घाँस काट्दा घाँसले पासेर घाँटीमा बन्ने सुम्लो थियो। अत मेरा बाको हलोले बाघ पाल्ने आँट गरेन, मेरी आमाको हँसियाले बाघ पोस्ने आँट गरेन। मेरा बामासँग वर्षमा एकपटक स्कुले पोसाक किन्ने आँट थियो, अरूले पढिसकेका पुराना किताब किन्ने आँट थियो, पाठोको लागि घाँस किन्न सक्ने आँट थियो। बाघलाई मासु होइन, म एक दिन बिहान 4 बजेतिर बिउजिए थिएँ। बामा अर्को कोठामा गुनगुन गुनगुन गुन गर्दै हुनुहुन्थ्यो। बामालाई जब छोराछोरीको चिन्ता हुन्छ, यो कुरा सबैभन्दा पहिला उनीहरूको निन्द्राले थाहा पाउँछ। चिन्ता र निन्द्रा दुईजना मिलेर मेरा बामालाई एका बिहानै बिउजाएछन्। मैले मेरो कानलाई ढोका नजिकै लगेँ। आमाले मेरो बारे बुवालाई भनेको सुने,
अब पिर्न गर्न बोर्डिङ स्कुल किन पढाउनु पर्यो, सरकारी स्कुलमै हरेक वर्ष फर्स्ट भइरहेको छ त, जङ्गली काँडालाई तिखार्नु पर्दैन। त्यो सुनेर मलाई त्यही जङ्गली काँडाले च्वास्स गोच्यो। मेरो पिर मैले बोर्डिङ स्कुल पढ्न पाइनँ भनेर होइन, मलाई बोर्डिङ स्कुल पढाउन नसकेकोमा बुवामालाई पिर परेछ भन्ने हो। साना छोराछोरीको पिर बाआमाले थाहा पाएको राम्रो, तर बाआमाको पिर छोराछोरीले सानैमा थाहा पाएको नराम्रो। यसरी म बाआमाको पिरसहित सरकारी स्कुलमै म्याँ म्याँ गर्दो भएँ। कहाँ जान्छस् अङ्ग्रेजी, मेरै चार कक्षा भन्ने उखान सुरु भयो। कक्षा चारमा मैले पहिलोपल्ट हाम्रो स्कुलमा बाघ कराएको सुने। ए बी सी डी ई। कक्षा चारमा पहिलोपल्ट अङ्ग्रेजीका वर्णमालाका मालाहरू हाम्रा घाँटीमा पहिर्याइए। तर हाम्रो स्कुलको बाघ जङ्गली बाघ जस्तो थियो, देखिरहन नपाइने, कता हराउने कता। बोर्डिङ स्कुलको बाघ चाहिँ चिडियाखानाको बाघ जस्तो हुँदो हो। टाई लगाएर अरूहरू बोर्डिङ गएको देखेपछि मैले सोचेँ, टाई भनेको अङ्ग्रेजी हो, यिनीहरू घाँटीमा अङ्ग्रेजी झुन्ड्याएर हिँडिरहेका छन्। त्यतिखेर गाउँमा अङ्ग्रेजीको यी पनि नजान्ने काका दाईहरूले आफ्नो बिहेमा टाई लगाएको देख्दा चाहिँ म खुब हाँस्थेँ। मेरा बाआमाले नचिनेको अङ्ग्रेजीले बाआमालाई हेप्यो जस्तो लाग्यो। म हेप्न नदिन लागि परेँ। म उसलाई अलिअलि चिन्न थालिसकेको थिएँ। कक्षा छमा पुगेँ। हाम्रो बालख स्कुल धनुषा प्रावि तरुनो भएर धनुषा निमावि भएको थियो। तर एउटा तनाव पनि हुर्किरहेको थियो। वाट इज द नेम अफ योर स्कुल? अघिल्लो सालसम्म यो प्रश्नको सही उत्तर हुन्थ्यो, द नेम अफ माई स्कुल इज श्री धनुषा प्राइमरी स्कुल। अब स्कुल नेपालीमा निमावि भएपछि अङ्ग्रेजीमा पनि त केही भयो होला। प्राइमरी हुर्केर अङ्ग्रेजीमा के भन्छ? स्कुलभरिमा म पहिलो निकोला टेस्ला थिएँ जसले पत्ता लगायो, द नेम अफ माई स्कुल इज धनुषा लोअर सेकेन्डरी स्कुल। धेरै पछिसम्म लोअर सेकेन्डरीको हिज्जे नहेरी ठिक लेख्न जान्ने म मात्रै थिएँ। म स्कुलको नाम लेखेर एउटा वाक्य अङ्ग्रेजीमा बनाउन जान्दैमा मक्ख परिरहेको थिएँ। त्यतिखेर बोर्डिङ स्कुल पढ्नेहरूले चाहिँ स्कुल शीर्षकमा लामा लामा निबन्ध नै ठोक्ने भइसकेको थिए। मैले पाक्न हतार गर्नुपर्ने भइसकेको थियो। एसएलसी परीक्षा पछिको बिदा थियो। गाउँमा एक विदेशी आएछन्। म चिया बगानमा घाँस काटिरहेको थिएँ। एउटा साथी स्याहा स्याहा हुँदै आयो, बाघे आए जसरी आत्तिएको थियो। छोटा छोटा वाक्यमा उसले भन्यो, हामीले क्रिकेट खेल्ने ठाउँमा खैरी आएको छ, अङ्ग्रेजी बोल्छ, हामीले बुझेनौ, तेरो अङ्ग्रेजी चाहियो। आधी बोरा घाँस साइकलमा बाँधेर दुवैजना हुइक्यौँ। मङ्गलबारदेखि अलि तलको क्रिकेट खेल्ने ठाउँमा पुग्यौँ। केटाहरू विदेशीलाई घेरेर बसेका रहेछन्। म पुग्दा केटाहरूले यसरी स्वागत गरे कि म उनीहरूको बाहुबली हुँ। म पुग्ने बित्तिकै ती विदेशीले मलाई केही प्रश्न सोधे, तर यस्तो अङ्ग्रेजीमा सोधे कि म त उत्तर दिन नसकेर अक्क न बक्क भएँ। कटप्पाले मेरो अङ्ग्रेजीको ढाडमा तलवार घुसाए जस्तो भयो। म ठहरै भएँ। त्यो विदेशीले बोल्ने अङ्ग्रेजीको बाघ हाम्रा स्कुलतिरका बाघहरूभन्दा फरक थियो। बुट्टा नै अर्कै, हुङ्कार नै अर्कै, तर नबुझे पनि सुनो सुनो लाग्ने अङ्ग्रेजी। केही दिनमा त्यो बाघ गाउँबाट गयो। तर केटाहरूमा आज मेरो अङ्ग्रेजी चाहिँ बिरालो जस्तो भयो। मैले कसै गरी म डमरू हुनुको इज्जत फिर्ता ल्याउनु पर्थ्यो। यसका लागि मैले मभित्र तयार पार्नुपर्ने भयो बाहुबली 2 द कन्क्लुजन। यसका लागि मैले प्लस टूमा अङ्ग्रेजी विषय लिएँ।
वीरेन्द्र उच्च मावि चन्द्रगढी, तर त्यहाँ पनि मेरो अङ्ग्रेजीको आँप पाक्ने छाँड देखिनँ, आँपमा किरा लाग्ने डर भयो। तर जब झापाको सुरुङ्गामा स्नातक पढ्न थालेँ तब एउटा गजबको ओखती थाहा भयो। खैरीले जस्तरी अङ्ग्रेजी कसरी उच्चारण गर्ने भन्ने बारे किताब पाइँदो रहेछ, अनि सुन्दै अभ्यास गर्नलाई त्यही किताबसँगै क्यासेटका चक्काहरू पाइँदो रहेछ। तर ती ओखती काठमाडौँमा मात्रै पाइने, अनि ओखती अति महँगा, एउटै किताब र क्यासेटको दाम 700 भन्दा बढी। मेरा बाआमाका 5 सन्तानमध्ये सबैले पढाइ बिचमै छोडिसकेका थिए, घरमा पढ्न बाँकी म मात्रै थिएँ। अब बुवामा बामाले मलाई किताब किनिदिनलाई भकारीको धान बेच्न तयार पनि हुनुभयो। काठमाडौँमा टङ्क काफले भन्ने साथीले किताब र क्यासेट किनेर पठाइदिने पनि भयो, तर मलाई जङ्गली खाँडाले फेरि घोच्यो। एक मन धान 40 धान बेचेको पैसाले एउटा किताब पनि नहुने रहेछ। मलाई यस्तो लाग्यो, यो देशमा धान रोप्नेले ज्ञान रोप्न नपाउने रहेछन्। टङ्क त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरमा डिग्री पढ्न गएको थियो। घरमा आएको बेला मैले उसलाई सोधेँ, टङ्के अङ्ग्रेजी जानेर सबैभन्दा ठुलो मान्छे हुनु भनेको के हो? टङ्कले भन्यो, नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। टियु किर्तिपुरमा अङ्ग्रेजीको प्रोफेसर हुनु भनेको अङ्ग्रेजी जानेर सबैभन्दा ठुलो मान्छे हुनु हो। त्यहाँ 75 जिल्लाका विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाउन पाइन्छ। त्यस दिन मैले जङ्गली काँडाको टुप्पोले आफ्नो मनमा टाटु खोपेँ, म टियु किर्तिपुरमा अङ्ग्रेजीको प्रोफेसर हुन्छु, 75 जिल्लाका विद्यार्थीलाई अङ्ग्रेजी सिकाउँछु। तर अङ्ग्रेजी सिकाउनको लागि पहिले आफूलाई अङ्ग्रेजी आउनु पर्थ्यो। अनि सिकाइको महाभारत सुरु भयो। धर्मक्षेत्र कुरुक्षेत्रमा मैले खैरेले अङ्ग्रेजी बोल्न सिकाएको रिलवाला क्यासेट किनेको थिएँ। तर त्यो क्यासेट केमा सुन्नु? गाउँमा बिजुली थिएन, घरमा क्यासेट प्लेयर थिएन, चार्ज गरेर चल्ने ब्याट्री थिएन। मसँग अरूको घरको ब्याट्रीवाला क्यासेटमा अङ्ग्रेजी सिक्न देऊ न भन्ने आँट थिएन। जहाँ समस्या त्यहाँ वाकम्यान भन्ने उपाय सुरु भयो। गाउँमा मलाई कसैले त्यो रिलवाला चक्का फिनिनी घुमाउने वाकम्यान दियो, इयरफोन पनि दियो। कसले दियो अहिले सम्झिन सक्दिनँ। मलाई वाकम्यान दिनेले यो निबन्ध सुन्नुभयो भने त्यो वाकम्यान दिने मान्छे म थिएँ भनिदिनु ल। अङ्ग्रेजी सुन्दै बोल्दै दिनमै घन्टौँ बिताएँ। तर ब्याट्री किन्दा यति खर्च हुन थाल्यो कि बुवामासँग पैसा माग्ने अप्ठ्यारो लाग्यो। अझ अरू किताब र क्यासेट चाहिन थाल्यो। त्यस्ता महँगा किताब र क्यासेट किन्न हरेक महिना धेरै मन धान बेच्नुपर्ने भयो। अङ्ग्रेजीको भकारी भर्नको लागि भोकको भकारी रित्याउने आँट मसँग थिएन। काठमाडौँ पढ्न गएका टङ्क काफले र छवि शिवाकोटी घर आएको बेला थियो। छवि शिवाकोटीले भनेको सम्झे, नबु काठमाडौँमा चाहिँ यस्ता किताब निशुल्क पढ्न पाइने लाइब्रेरीहरू छन्, केन्द्रीय पुस्तकालय किर्तिपुरमा त नपाइने किताब खासै हुँदैन। तर म काठमाडौँ जाने सोच्ने बेला पनि भएको थिएन। त्यतिन्जेलमा अङ्ग्रेजीमा किरा लाग्यो भने ठ्याक्कै त्यतिखेरै घरबाट आधा घन्टा साइकल कुदाएपछि पुगिने ठाउँको बोर्डिङ स्कुलमा जागिर पाएँ, सिग्मा इन्टरनेसनल बोर्डिङ स्कुल। बोर्डिङ पढ्न नपाएको बाख्राको पाठोले बोर्डिङ स्कुलमा पढाउन पाए, त्यही पनि अङ्ग्रेजीमा। तलब महिनाको 1800 होइन होइन 1800 होइन 1800। तर 10 4 बोर्डिङ स्कुल पढाउन जाँदा कलेज पढ्न जान नपाइने भयो। बोर्डिङ स्कुलले कलेज जाने समय पो दिएन, तर चाहे जस्ता किताब पढ्न पाउने पैसा त दिने भयो। मनले अर्को उखान बन्यो, दुध दिने बोर्डिङ स्कुलका गाईको स्याहार गर्नुपर्छ।
पहिलो तलब आएकै दिन हतार हतार साइकल दौडाएर बिर्तामोड गएँ। 750 अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरी किने। स्कुल पढ्दा सरस्वतीको पूजाको अघिल्लो दिन सरस्वतीको नयाँ मूर्ति स्कुलमा देख्दा जति खुसी हुन्थेँ, अक्सफोर्ड डिक्सनरी किन्दा त्यति नै खुसी भएँ। किनेकै दिनबाट सुरु भयो हरेक शब्दको उच्चारण, फोनेटिक ट्रान्सक्रिप्सनको अभ्यास, खैरेले बोल्ने खालको अङ्ग्रेजीको अभ्यास। सरस्वतीको वीणामा अङ्ग्रेजीका तारहरू बज्न थाले। वाह, अङ्ग्रेजीका नयाँ नयाँ धुनहरू। स्कुलमा द काठमाडौँ पोस्ट आउन थाल्यो। हरेक अङ्ग्रेजी लेख 5 पढ्न थालेँ। स्कुलमा सँगै पढाउने साथी डिगम्बर अधिकारीसँग मिलेर दिनमा 5 नयाँ अङ्ग्रेजी शब्द सिक्न थाल्यौँ। सानो छँदा दसैँमा एकपटक नयाँ लुगा पाइन्थ्यो। नयाँ लुगा पाएको दिन के बहाना बनाएर लुगा देखाउन म गाउँभरि घुम्थेँ। नयाँ नयाँ जोगीले नयाँ नयाँ शब्द घुसाउँछ भन्ने उखान सुरु भयो। मसँगै पढाउने सर मिसहरूसँग बोल्दा म अङ्ग्रेजीको सिकेका नयाँ शब्दहरू के बहानामा जरस्ती घुसाउन थालेँ। दिगम्बर र म दिनै पछि जे पाए त्यही विषयमा अङ्ग्रेजीमा लेख लेख्न थाल्यौँ, एकअर्कालाई देखाउन थाल्यौँ। ती लेखहरूमा विचार, भावना, तर्क केही हुन्थेनन्, चाहिएको पनि थिएन। लेखमा जबरजस्ती घुसाएका हुन्थे अप्ठ्यारा अप्ठ्यारा शब्दहरू, लामा लामा वाक्यहरू, जम्मा जम्मी अप्ठ्यारो अङ्ग्रेजी जानेको छु भनेर देखाउनुहुन्थ्यो। कुरो त्यति त्यतिखेरै सरूभक्तको पागल बस्ती पढेर खुसीले पागल भएको थिएँ। श्रवण मुकारुङको विषयनगर्चीको बयान कविता कञ्चनजङ्घा एफएम 92.6 लीला अनमोलको बोलीमा सुनेको थिएँ। जिउ नै तातो भएको थियो। कार्यक्रम दिशानिर्देशमा विजय कुमारसँग जगदीश घिमिरेको अन्तर्वार्ता हेरेर खुब रोएको थिएँ। घिमिरेको किताब अन्तर्मनको यात्रा पढेर पेन्सिलले आफ्नो डायरीमा घिमिरेलाई एउटा चिठी पनि लेखेको थिएँ। तर मैले नेपाली भाषाका यी सबै शब्द र भावनालाई अङ्ग्रेजीका गरौँ शब्दहरूले थिचेर राखेँ। नेपाली लेख्नेहरूलाई खासै भाव दिइनँ। द काठमाडौँ पोस्टमा अङ्ग्रेजीमा लेख लेख्ने लेखकहरू नै राजेश हमाल हुन् भन्ने माने, तिनै अमिताभ बच्चन हुन् भन्ने माने, अझ तीभन्दा माथि नै पो हुन् कि। अङ्ग्रेजीको भूत सवार थियो, अङ्ग्रेजीको देउता पनि सवार थियो। मलाई बोर्डिङ पढ्नेहरूको भन्दा दामी अङ्ग्रेजी बनाउनुथ्यो। त्यो विदेशीले जसरी नै अङ्ग्रेजी बोल्नुथ्यो, र मुख्य कुरा कसै गरी टियुमा अङ्ग्रेजीको प्रोफेसर हुनुथ्यो। 75 जिल्लाबाट आएका विद्यार्थीलाई अङ्ग्रेजी सिकाउनुथ्यो। बाघसँग नडराउनुथ्यो, बाघ हुनुथ्यो, गर्जिनुथ्यो। यही बिचमा हाम्रो गाउँमा जादु भयो। मट्टी तेलको आँखाबाट आँसु आयो। टुकीका सलेदहरूले घोसे मुन्टो लगाए। टुकीले टेबलको वरिपरि मात्रै उज्यालो हुन्थ्यो। जीवनमा पहिलोपल्ट मैले राति हाम्रो घरको पुरै कोठा उज्यालो देखेँ। राति पुरा आँगन उज्यालो, चर्पी घर नजिकै सर्यो। राति पुरा चर्पी उज्यालो, स्विच खिटिक खिटिक, अन अफ खिटिक खिटिक। त्यो उज्यालोले अङ्ग्रेजी सिक्ने तरिकालाई झन् उज्यालो बनायो। 1 तलबले डिभिडी किने। हरेक डिभिडी सरस्वतीको हातको बिडा जस्तो लाग्न थाल्यो। मामाले श्याम श्वेत टिभी दिनुभयो। डिभिडीमा कन्भर्टर जोडेर अङ्ग्रेजी फिल्म हेर्न थाले। वाह, सरस्वतीको बिडाको तारबाट अङ्ग्रेजी चलचित्रका संवाद होइन, डायलगहरू। केही महिनाको तलब जम्मा गरेर 15 रङ्गिन टिभी किने। दसैँमा जाबो नयाँ लुगा पाउँदाको खुसीलाई यो खुसीसँग तुलना गर्न मिल्दैन। मिल्ने भए म टिभी बोकेर गाउँ गाउँ कुद्दौँ। तलब आएपछि बिर्तामोड जाँदै अङ्ग्रेजी सिनेमाका डिभिडी किनेर ल्याउन थालेँ। घरभरि सरस्वतीका 100 बीणाहरू। केही महिनामै 100 इङ्ग्लिस फिल्महरू हेरेँ। धेरै फिल्महरू त यति धेरैचोटि दोहोऱ्याएर हेरेँ कि मलाई सिनेमाका सबै डायलगहरू कण्ठ भयो। म सिनेमा चल्दै गर्दा कलाकारहरूसँगै बोल्न थालेँ। Men are haunted by the vastness of eternity, and so we ask ourselves,
Will our accents echo across the centuries? Will strangers hear our names long after we're gone and wonder how bravely we fought and how fiercely we loved? म ट्रोयको न्यारेटरसँगै बोल्न सक्ने भइसकेको थिएँ। म बोर्डिङमा विद्यार्थी वा शिक्षकसँग म भएर बोल्न छोडेँ, ती फिल्महरूको क्यारेक्टर भएर बोल्न थालेँ। अब म अङ्ग्रेजीको इनार रहेन, खोला भएँ। तर त्यो खोलाको पानी किर्तिपुरको टियुमा बग्न थालेको थिएन। टियुको प्रोफेसर हुन मैले सुरुमै कम्तीमा डिग्री सक्नु पर्थ्यो, त्यही पनि विशिष्ट तरिकाले। किरा लागेर आधी पाकेर हुँदैन थियो, म पुरा पाक्नु पर्थ्यो। त्यसका लागि म जानु पर्थ्यो भुसको बोराको सहर काठमाडौँ। भुसको बोरामा जान कागजको पैसा चाहिन्थ्यो। मेरो स्कुलबाट तलब त आउँथ्यो, तर त्यतिन्जेलमा घरमा हामी पाँचजना छोराछोरी हुर्किँदा मैला भएका ऋणका कपडाहरूको थुप्रो थियो। मेरो तलबले तीमध्ये थोरै कपडा धुने साबुन पनि किन्न पुग्दैनथ्यो। बुबामा चाहनुहुन्थ्यो कि म काठमाडौँ जाउँ, पढौँ। आमाले भन्नुहुन्थ्यो, नबु सम्पत्ति होस् नहोस् तर दुई चारजना मान्छेले चिनुन्, दुई चारजनाले मानुन्। मैले आमालाई भनेको थिएँ, म टियुमा अङ्ग्रेजीको प्रोफेसर भएँ भने मलाई दुई चारजनाले होइन, दुई चार हजारले चिन्नेछन्। म काठमाडौँमा जागिर पनि खाँदै अनि पढ्दै पनि गर्न सक्दिनँ थिएँ। छवि शिवाकोटीले भनेको थियो, नबु जागिर खाँदै पढिस् भने पनि राम्रै नम्बर ल्याएर पास होलास्, तर त्यतिले मात्रै तँलाई पुग्दैन। 50 वर्ष हलो जोतेर थाकेका बाउको हलोमा ऋण थपेर हलो गरौँ बनाउन मलाई मन थिएन। 40 वर्ष घाँस काटेकी आमाको हँसियामा ऋण थपेर हँसिया गरौँ बनाउन मलाई मन लागेन। त्यतिखेर पैसा कमाउन खाडी मुलुक जानेको लर्को खुब ठुलो थियो। एक मनले सोचे, 2-3 वर्ष टन्न पैसा कमाएर खाडीबाट आएर डिग्री गरौँ कि। फेरि अर्को मनले सोचे, कति दाईहरू त्यस्तै सपना बोकेर खाडी गएका छन् र खाडीले उनीहरूको सपनामा खाल्डो पारेको छ। टियुमा भर्ना सकिने बेला हुन लागेको थियो, अब ढिला गए आफमा किरा लाग्थ्यो। तँ चिता तेरो दाईले पुर्याउँछ भन्ने उखान सुरु भयो। ठ्याक्कै त्यसै बेला ठुलो बुबाको छोरा सालिक पराजुली दुबईमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, नबु तँ काठमाडौँ जा, सुरुमा केही महिना चल्ने पैसा म पठाइदिन्छु, पछि जे जे हुन्छ सोचौँला। अब हाम्रो परिवारमा तेरै त पढाइ राम्रो छ, तँ काठमाडौँ जा। सालिक दाईले अक्षरेपी रु 30,000 पठाइदिनु भयो। अन्त कतै नपाएर छटपटाइरहेको बिरामीलाई कसैले किडनी दिए जस्तो भयो। म त्यो पैसाले अङ्ग्रेजीको प्रोफेसर बन्ने सपना किन्न काठमाडौँ आएँ अनि किर्तिपुरमा सुरु भयो महाभारत 2.0। म धर्मक्षेत्र कुरुक्षेत्र किर्तिपुरमा पुग्दा युद्ध सुरु भइसकेको रहेछ। तर म त्यहाँ पुग्ने बित्तिकै मेरो रथका घोडा लुगलुग काम्न थाले। मैले पढ्न लागेको डिग्री शिक्षाशास्त्र अङ्ग्रेजी को नयाँ पाठ्यक्रम सुरु भएको रहेछ। सबै नयाँ किताब चाहिने रहेछ। लाइब्रेरीमा सबै विद्यार्थीलाई पुग्ने किताब पाइएन। ईश्वर दाहालले गजलमा भने जस्तो भयो, रुपैयाँ कमाउन साँच्चै किस्मत चाहिँदो रहेछ। गरिबको शहीद हुने पालैमा युद्ध विराम आयो। विदेशी किताब भएकोले किताबको दाम 800-1,200 पर्ने रहेछ। यो गाइड गेस पेपर क्याप्सुल पढेर मेरो सपना पुरा हुँदैन थियो। मैले विदेशी लेखकका दर्जनौ किताब नै किनेर पढ्नु पर्थ्यो। जङ्गली काँडाले फेरि घोच्यो। आधा बिघा खेतमा फलेको धान बेच्दा मात्रै ती सबै किताब किन्न सकिने रहेछ। अनि तँ चिता फोटोकपी सेन्टरले पुर्याउँछ भन्ने उखान सुरु भयो। चाहिने प्राय किताब फोटोकपी गराएँ, धेरै सस्तो भयो। मेरो लोकसेवा आयोग कवितामा सक्कली ज्ञानलाई फोटोकपी गरेर पढेँ भन्ने वाक्य त्यहीँबाट आएको थियो।
मेहनतको बोट झापामै रोपे पनि मेहनतको फल काठमाडौँमा मिठो हुन्छ भन्ने उखान सुरु भयो। झापामा हुँदाको वाकमेन काण्ड, अक्सफोर्ड काण्ड, डिभिडी काण्ड, 15 इन्चको रङ्गीन टिभी काण्ड, बोर्डिङ स्कुलमा काठमाडौँ पोस्ट काण्डले मलाई टियुको क्लासमा भाइरल बनायो। देशभरिबाटै अङ्ग्रेजी पढ्न आएका साथीले मेरो अङ्ग्रेजीको अङ्ग्रेजीमा तारिफ गर्नुभयो। ती विद्यार्थीलाई अङ्ग्रेजी पढाउने लेक्चरर प्रोफेसरहरूले मेरो अङ्ग्रेजीको तारिफ गर्दै सोध्नुभयो, विदेशमा सिक्नुभएको यस्तो अङ्ग्रेजी कसले सिकायो? मैले मुसुमुसु हाँस्दै सम्झिएँ वाकमेन प्रसादलाई, डिभिडी देवीलाई, टिभी कुमारलाई, डिक्सनरी बहादुरलाई। तिनै त थिए मेरा गान्डिव। बडे बडे युनिभर्सिटीमा छोटे छोटे हादसे होते रहते हैं भन्ने उखान सुरु भयो। एक दिन हाम्रो कक्षामा वर्षौँ टियुमै पढाइरहेका प्रोफेसरले धारा प्रवाह पढाइरहनु भएको थियो। 81 केही हुलकेटाहरू कक्षामा छिरे, बाहुबलीमा भल्लादेवका सेनाहरू जसरी, अनि प्रोफेसरलाई बोल्न रोके। त्यति ठुला अङ्ग्रेजीका प्रोफेसर पनि लुरुक्क परेर चुप लागे। ती दाईहरूले आफ्नो कार्यक्रम हो कि आन्दोलनको बारेमा लामा न लामा पट्यार लाग्दा भाषण गरे र गए। पढाइ क्या जमिरहेको थियो, पग्लियो, अझ धुवा भयो, उड्यो, कक्षा बन्द भयो। ती दाईहरूले यस्तो त कति गरे कति, विद्यार्थी पढाइको हितको लागि भन्दै विद्यार्थीहरू पढिरहेको कक्षा बन्द गर्थे, कुर्सी बाँच्थे। उनीहरूसँग सबैजना डरले छुलछुल हुन्थे। उनीहरूले प्रोफेसरलाई पढाउनुहोस् भने पढाउँथे, रोक्नुहोस् भने रोक्थे। मैले एउटा साथीलाई सोधेँ, यी केटाहरू त प्रोफेसरभन्दा शक्तिशाली रहेछन् यार, यी केटाहरूले झन् कति पढेका होला नै। त्यो साथी दुई हलको गोरुको मेलो एक्लै हाँस्यो अनि भन्यो, यी त टियुकै विद्यार्थी हुन्, कति त धेरै वर्षदेखि विद्यार्थी छन् र धेरै वर्ष टियुमै विद्यार्थी रहिरहनेवाला छन्, फेल भएको भइ गर्छन्। मैले सोधेँ, उसले भन्यो, होइन, एउटा डिग्री पास गर्छन् अनि अर्को सुरु गर्छन्। मैले नसोची प्याच सोधेँ, यिनीहरूलाई प्रोफेसर बन्नु छैन? यिनीहरूले प्रोफेसर बनाउँछन्, उसले भन्यो र थप्यो, यिनीहरू विद्यार्थी मात्रै होइनन्, विद्यार्थी नेता हुन्, तर हामीलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने यिनी हुन्। यिनीहरूले चाहे भने जे हुन दिन पनि सक्छन्, जे हुन नदिन पनि सक्छन्। झापामा कलेज नगएर बोर्डिङ स्कुलमा पढाउनाले मैले विद्यार्थी राजनीतिको ब्याटिङ बलिङ दुवै छुटाएछु। कक्षामा प्रोफेसरको लेक्चरभन्दा बढी विद्यार्थी नेताको भाषण लामा लामा भएपछि, कक्षामा भन्दा बढी केन्द्रीय पुस्तकालयमा पढेर बसेर पढ्न थालेँ म, अझ पुस्तकालय तलको जङ्गलमा। पहिलो वर्षको रिजल्ट आयो, हिरोको खेल रिजल्टमा हुन्छ भन्ने उखान सुरु भयो। रिजल्टले त म बाहुबली 2 को बाहुबली भन्नु भए। अनि आयो त्यो सबैभन्दा प्रिय दिन, कक्षामा मेरो अङ्ग्रेजीबाट प्रोफेसर डाक्टर जयराज अवस्थी दङ्ग पर्नु भयो। उहाँले मलाई आफ्नो कक्षामा पढाउन लगाउनु भयो। मैले पनि त्यसरी पढाएँ जसरी सचिन तेन्दुलकरले क्रिकेट खेल्थे। मेरो प्रस्तुति सकिने बित्तिकै प्रोफेसरले 300 विद्यार्थीका अगाडि भन्नुभयो, मिस्टर पराजुली, तपाईँले मास्टर्स डिग्रीका साथीहरूलाई नै यति प्रोफेसनल्ली पढाउनु भयो, अब तपाईँले टिचिङ प्र्याक्टिस, कलेज लेभलमा पढाउने परीक्षा हो त्यो जुन 50 अङ्क जतिको हुन्थ्यो, यो टिचिङ प्र्याक्टिस गर्न अन्त जानै पर्दैन, म माथि डिपार्टमेन्ट हेडलाई भनिदिन्छु, यहीँ विश्वविद्यालयमै 1 महिना पढाउनु, त्यही हो तपाईँको टिचिङ प्र्याक्टिस। आङ्जिरिङ्ग हुने कविता सुनेपछि दर्शकहरूको ताली बजाए जस्तै प्रोफेसरका ती वाक्य सुनेर मेरा 300 जना साथीहरूले पर्र ताली पड्काए। अहिले ती साथीहरू कहाँ छन् होला? मेरो ब्याचका साथीहरू तिमीहरू जहाँ छौ त्यही यही निबन्धबाट सम्झना छ है, तिमीहरूको त्यो ताली बेला बेला ममा अझै गुन्जिरहन्छ। टियु कीर्तिपुरमा 1 महिना अभ्यास कक्षामा पढाउन पाउनु, वाह, सरस्वतीका वीणाबाट सपनाका धुनहरू बज्न थाले।
म नयाँ बलमा पहिलो ओभरदेखि नै खेल्न पाउनेवाला थिएँ। मेरो लागि त्यो अभ्यास शिक्षण मेरो सपनाको रिहर्सल जस्तो हुनेवाला थियो। आमालाई फोन गरेर भने, आमा मैले देशभरिबाट आएका विद्यार्थीलाई अङ्ग्रेजी पढाउन पाउने भएँ। एक महिनासम्म मलाई त्यसपछि त 1,000 भन्दा बढी मान्छेले चिन्छन्। आमाले खुसीले गत गत हुँदै भन्नुभयो, खाना खाइस्। केही महिनापछि शिक्षण अभ्यासको बेला भयो। सबै साथीहरू कलेज खोज्नतिर लागे, म त्यता लागिनँ। प्याड बोकेर सिधै क्रिकेट पिचतिर लागे, शिक्षाशास्त्र अङ्ग्रेजी केन्द्रीय विभाग। विभाग प्रमुख चन्द्रेश्वर मिश्रालाई भेटे अनि भने, सर मलाई प्रोफेसर अवस्थीले अभ्यास शिक्षण यहीँ गर्नु भन्नुभएको थियो, अहिले प्रोफेसर अवस्थी यहाँ हुनुहुन्न रहेछ, म कहिलेबाट आऊँ? विभाग प्रमुखले मुस्कुराउँदै भन्नुभयो, यसो गर्नुहोस् पराजुलीजी, तपाईँ एक्लैलाई दिन नमिल्ला, ट्युमा पढाउन सक्ने साथीहरूको समूह बनाउनुहोस्, म यता मिलाउँला। मैले आमालाई फोन गरेँ, म एक्लै भएर नहुने रहेछ, मैले साथीहरूसँग कुरा गरेको छु, राम्रो साथी हुन्, केटाहरूले पनि मान्छन् होला। आमाले भन्नुभयो, त्यस्तो राम्रो मौका पाउँदा केटाहरूले मानिहाल्छन् नि। र केटाहरूले माने। नेपालको 3 कुना जुट्यौँ, सुदूरपश्चिम कञ्चनपुरबाट पृथ्वी भट्ट, मध्यभाग नवलपरासीबाट दिनेश अधिकारी, अनि सुदूरपूर्व झापाबाट नवराज पराजुली। पुरा तयारी गरेर 3 भाइ विभागीय प्रमुखलाई भेट्न गयौँ। प्रमुखले भन्नुभयो, म रुटिन मिलाउँछु भाइहरू, भोलिबाट सुरु गरौँला है। मैले आमालाई फोन गरेँ, भोलिबाट कक्षा सुरु, भोलिबाट देशैभरिका बाट आएकालाई अङ्ग्रेजी पढाउने। आमाले मक्ख पर्दै भन्नुभयो, खाना खाइस्। भोलिपल्ट हामी टियु गयौँ। विभाग प्रमुखले भन्नुभयो, मिलाउँदैछु, अलि अप्ठ्यारो भएको छ, भोलिसम्म मिल्छ होला ल। मैले आमालाई फोन गरिनँ। भोलिपल्ट दिनेश आएन, किन आएन भन्न चाहेन, साथी बाटो थियो, उसले के बुझेको नि, ऊ अर्को कलेज खोज्न थाल्यो। पृथ्वी र म गयौँ। विभाग प्रमुखले भन्नुभयो, मलाई 1-2 दिन दिनुहोस् ल, मलाई मिलाउनु अलि अप्ठ्यारो भइरहेछ। के अप्ठ्यारो सर भनेर प्रश्न सोद्धा हुन्थ्यो, तर हामीले केही नसोधी हुन्छ भन्यो। मैले आमालाई फोन गरिनँ। 3 दिनपछि म गएँ एक्लै, पृथ्वी आएन, उसले के बुझ्यो मैले बुझिनँ। प्रमुखले भन्नुभयो, पराजुलीजी केटाहरू मानिरहेका छैन, म मनाउन खोज्दैछु। म झस्किएँ, अब प्रश्न सोध्ने बेला आएको थियो। मैले ब्याटको ग्रिपमा मजाले पकडेर सोधेँ, को केटाहरू सर? प्रमुखले अकमकिएको आवाजमा भन्नुभयो, हाम्रा केटाहरू कुन विषय पढाउने, के भनिरहेछन्? मैले वाक्य नसकिँदै धाराप्रवाह बोलिरहेँ, सर म जुनसुकै विषय पढाउन तयार, ट्रान्सलेसन, रिसर्च, अप्लाई लिङ्ग्विस्टिक्स, लिटरेचर, यी सबै विषय एक्लै पढाउन पनि तयार छ। यसका लागि मैले 2 वर्षदेखि मात्र तयारी गरेको छैन सर, म सानो हुँदा म धेरै वर्षदेखि तयारी गरेको थिएँ सर। म कुरा गर्छु केटाहरूसँग, केटीहरू चाहिँ के भन्छन् सर? क्लासमा केटीहरू पनि त छन्। कुन सेक्सनका केटाहरू सर? सर मलाई हरेक विषय एक एक पिरियड पढाउन दिनुहोस्, जम्मा एक एक पिरियड। विद्यार्थीले मन पराएनन् भने म अर्को कलेज आफै खोजौँला। लामो सास फेरेर मलाई मायाले हेर्दै सरले भन्नुभयो, तपाईँले मनाएर मान्दैनन् केटाहरू, म मनाउँछु आज, भोलि आउनुहोस्। अरू साथीहरूले कलेजमा पढाउँदाको अनुभव सुनाउन थालिसकेका थिए, मेरो सुरु हुने तर्खरै थिएन। अब केही दिन ढिला भए आफमा किरा लाग्थ्यो, मेरो भेट्नु कमजोर भइरहेको थियो। भोलिपल्ट गएँ, विभागीय प्रमुखले मलाई विभागदेखि अलिकति बाहिर रेलिङमा लानुभयो। सरको ओठ सुकेको थियो, गुटुक्क थुक्निनु भयो, मेरो आँखामा दयाले हेर्नुभयो अनि भन्नुभयो, पराजुलीजी सरी, केटाहरूले मानेनन्। निल्नलाई मेरो जिब्रोमा थुक बनिसकेको थिएन। म सरलाई को हुन् ती केटाहरू भनेर सोध्न लागेको थिएँ। अलि परबाट केही केटाहरू एक एक गर्दै विभागभित्र छिरे। सरले हतारिँदै भन्नुभयो, मैले जानुपर्छ, केटाहरू आए।
ती केटाहरू तिनै थिए जो प्रोफेसरहरूले पढाइनदा कक्षाभित्र गुन्डा जसरी छिर्थे, जसले चाहे भने जे पनि हुन दिन सक्छन्, जे हुन नदिन पनि सक्छन्। म लत्रक्क परेर टियुको जङ्गलतिर जाँदै थिएँ। सोचिरहेथेँ, बल त मेरो ब्याटमा लागेर भुइँमा गुडेको थियो, म कसरी एलबिडब्ल्यू हटुवाएँ। बाटोमा एउटा साथी भेटेँ, अहिले अनुहार र उसको कुरा याद छ। उसको नाम ठ्याक्कै याद भइरहेको छैन, ऊ विद्यार्थी राजनीति गर्थ्यो भन्ने थाहा छ। उसले मेरो अनुहार देखेर मुसु मुसु गर्दै सोध्यो, के भयो टिचिङ प्र्याक्टिस? मैले विभागीय प्रमुखको लवजमा भने, केटाहरूले मानेनन्। उसले मैले भनेको पुरै नसुने भने मलाई थाहा थियो। छक्क भएर मैले सोधेँ, तपाईँलाई कसरी थाहा थियो? उसले अनौठो कुरा सुनायो, तपाईँ अनेराश्रीबाट हो नि त, एमालेबाट। मेरो दिमाग घुम्यो, मैले सोधेँ, म एमाले कहिले भएँ? म कुनै पार्टीको कहिले भएँ? झापामा मेरा बा एमाले हुन्, मैले जीवनमा एकचोटि भोट हालेको छु संविधान सभाको पहिलो चुनावमा। किसानका छोराछोरीको शिक्षामा सहज पहुँच भन्ने नारा सुनेर समानुपातिकमा पनि प्रत्यक्षमा पनि माओवादीलाई भोट हालेको, त्यति एकपटक। जम्मा एकपटक भोट हालेकै आधारमा कोही कुनै पार्टीको हुन्छ भने बरु मलाई माओवादी भनेको सुहाउँछ होला, तर म एमाले कसरी भएँ? उसले टियुमा आएपछिको मेरो इतिहास थाहा भए जसरी भन्यो, छवि श्रेष्ठलाई चिन्नुहुन्छ नि, इलामको। दोस्रो वर्षको परीक्षाको तयारी गर्दा बल्खुको उसको कोठामा उसले खसीको मासु पकाएको सम्झे र भने, अँ मेरो साथी हो। उसले प्याच्च बोल्यो, ऊ प्रधानमन्त्री झलनाथ खनालसँग पनि एकदम नजिक छ। मैले भने, अँ ऊ छ। उसले भने, अनि तपाईँ उसँग बाक्लो सङ्गत गर्नुहुन्छ? म, अँ अनि के त? उसले भन्यो, त्यसैले अखिल क्रान्तिकारीका केटाहरूले तपाईँलाई अनेराश्रीको ठान्छन्। मलाई चक्कर लाग्ला जस्तो भइसकेको थियो, त्यस्तो आँडै तर्क पनि हुन्छ? उसले भने, यहाँ यस्तै छ। मैले भने, म कुनै पार्टीको होइन, तर ल मानौ म अनेराश्रीकै भए अरे, टियुमा टिचिङ प्र्याक्टिस गर्न नपाउनुमा यसको के सम्बन्ध छ? ऊ ऐतिहासिक सम्बन्ध छ। कस्तो ऐतिहासिक? धेरै वर्ष अघि तपाईँ जस्तै विद्यार्थीले टियुमा टिचिङ प्र्याक्टिस गर्नुभएको रहेछ। विद्यार्थीले उहाँलाई यति मन पराएछन् कि सबैतिरबाट उहाँको माग भएछ। उहाँको डिग्री सकिने बित्तिकै उहाँलाई यहीँ ल्याउनु पर्ने दबाब भएछ। अँ त्यो त लिखित परीक्षा मौखिक अन्तर्वार्ता भएरै होला नि त। हो, तर तपाईँले परीक्षा र अन्तर्वार्तामा पनि पक्कै राम्रो गर्नुहुन्छ। त्यसो भए ठिक छ त, सबैमा म छनौट हुन्छु भने त पछि मैले नै पढाएको राम्रो होइन? बिस्तार यसै पनि मलाई अङ्ग्रेजीको प्रोफेसर भएकै राम्रो, मेरो सपना पनि त। तर तपाईँको पार्टीलाई अहिले कोटा छैन। मेरो पार्टी? कुन पार्टी? मैले अघि नै भने त, तपाईँले टिचिङ प्र्याक्टिस गर्नु भनेको उनीहरूको पार्टीको कोटा खोज्नु जस्तै हो। त्यसपछि उसले के भन्यो मैले राम्ररी सुनिनँ। फिल्ममा बम पड्केपछि टी गरे जस्तो भयो, या मैले उसलाई सुन्न चाहिनँ, आवश्यक ठानिनँ, त्यस्तै केही भइहाल्यो, अहिले बिर्सेँ। म रन्थनिएर पुस्तकालयबाट तल टियुको जङ्गलतिर दौडिएँ। अति खुसी या अति दुःख भएपछि म दौडिनुपर्छ। साँझको जङ्गलमा कता कता दौडिएँ। जङ्गलमा पुराना दृश्यहरू पनि मसँग दौडिए। त्यो दृश्यमा म दुई दिनको फोटोकपी गरेको किताब पढिसकेको हुन्थे। त्यही जङ्गलमा कपीमा नोट बनाइसक्थेँ अनि सिकेका कुरा मेरा साथीहरू अमृत चौधरी, पदम चापागाई, उत्तम भण्डारीलाई सुनाउँथे। त्यही दृश्यहरू म सँगसँगै दौडिए। निकै साँझ परेपछि यसो हेरेँ,
साँझ थाकेर राततिर लागेछ, म पनि थाकेर कोठातिर लागे। जाँदै गर्दा सम्झेँ, अघिल्लो दिन धारामा लामो लाइन थियो, पानी लिन लगेको बाल्टीमा हावा मात्रै लिएर आएको थिएँ। म मेरो पानी सकिएको कोठा फर्किरहेको थिएँ। कोठा फर्किँदा बाटो उकालो पर्थ्यो। आमाको फोन आयो, उठाउने आँट आएन। एक्कासी मैले आफूलाई चामल नभएको धानको भुसे दाना जस्तो पाएँ। गाउँमा धान बेच्दा धानको दाना गनेर होइन, तौल जोखेर बेचिन्थ्यो। मलाई पुरै खन्याए पनि एक मन पुग्दैन थियो। यो धान बेचेर अब एउटा गतिलो अङ्ग्रेजी किताब पनि आउँदैन थियो। म भित्रको जङ्गली काँडाको टुप्पोलाई कसैले हथौडाले हानेर बाँचिदियो। म भित्रको ब्याट्रीको चार्ज सक्यो र अर्को ब्याट्री किन्ने धान त भुस मात्रै थियो। हिँड्दा हिँड्दा वाकम्यान थाक्यो, रिल घुमाउन नसक्ने भयो। डिभिडी यति कोरियो कि अब डिभिडी प्लेयरले त्यसमा रिङवटा लागुन्जेल घुमाए पनि कतैबाट चुहा आउँदैन थियो, चुहो पनि गर्दैन थियो। कसैले मेरो दारा निकालिदियो, नङ्ग्रा काटिदियो। दसैँको लागि किनेको मेरो नयाँ लुगा नवमीकै दिन काँटीमा अड्केर च्यातियो। सरस्वती पूजाको भोलिपल्ट सेलाउन खोलामा लगेको सरस्वतीको पुरानो मूर्ति भए। सरस्वतीले बोकेको बिडा पानीमा डुब्यो, त्यसबाट सपनाको जस्तो कुनै आवाज आएन। या आएको भए पनि त्यो आवाज पानीमै डुबेर मर्यो। खोलामा भुलुक भुलुक गरिरहेका हावाका फोका बने, म डक आउट भएँ। धर्मक्षेत्र कुरुक्षेत्रमा मेरो गाण्डीव रथबाट भुइँमा झर्यो, म निहत्था भएँ। पानी नभएको कोठामा पुग्दा रात परेको थियो। पानी नहाल्नु पर्ने चिउरामा चिनी छर्किरहेको बेला फेरि आमाको फोन आयो। आमा आत्तिनुहोला भनेर उठाए। आमाले सोध्नुभयो, खाना खाइस्? मैले मुखमा भएको चिउराको बुजोलाई चबाउँदै भने, खाँदैछु। आमाले अनौठो मानेर भन्नुभयो, थाकिस् कि क्या हो? देशभरिकालाई पढाउन सुरु भइसकेको हो, धेरै पढाएर थाकिस्? मैले चिउरा निल्दै भने, होइन, सुरु भएकै छैन। देशभरिकालाई पढाउन अब म देशभरि नै जानुपर्छ होला आमा। आमाले हतार हतार थप्नुभयो, किन, त्यहाँ के भयो? मैले सिलिङतिर हेर्दै भने, आमा, केटाहरूले मानेनन्।